नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चाको कालिम्पोङ जिल्ला पर्जापट्टा समन्वय कमिटी गठन गरिएको छ। बुधबार मोर्चा कार्यालयमा केन्द्रीय पर्जापट्टा समन्वय समितिका चारजना पदाधिकारी, मोर्चा जिल्ला समितिका पदाधिकारीबीच बसेको बैठकले कालिम्पोङ जिल्लाका लागि पर्जापट्टा कमिटी गठन गरेको हो। कालिम्पोङ जिल्ला कमिटीका लागि प्रमुख संयोजक शमशेर अलीलाई चयन गरिएको छ भने अन्य 13 जनालाई समष्टिहरूबाट नै एक एकजनालाई संयोजकको रूपमा चयन गरिएको छ। बैठकमा केन्द्रीय समितिबाट प्रमुख संयोजक ज्योति कुमार राई लगायत एलएम लामा, निरेन लामा, नरबुजी लामा अनि पासाङ अग्रवाल उपस्थित रहेका थिए भने कालिम्पोङ जिल्ला कमिटीबाट जिल्ला सभापति सभापति सञ्चबीर सुब्बा, महासचिव गायत्री मुखिया, केन्द्रीय समिति सदस्य शमशेर अली, कमल सुब्बा, अमीर बस्नेत लगायत अन्य पदाधिकारीहरूको उपस्थित रहेको थियो। सभामा अहिले पर्जापट्टाको विषय निकै चुलिएर गइरहेको समय, गोजमुले लिएको अडान अनि कार्य सिद्धान्तहरूबारे चर्चा परिचर्चा गर्दै कालिम्पोङ जिल्लाभरिका पर्जापट्टाका विषयहरूलाई सम्बोधन गर्नका उक्त जिल्ला स्तरको समन्वय समिति गठन गरिएको छ। कमिटीका चिफ कोअर्डिनेटर शमशेर अलीलाई चयन गरिएको छ भने प्रत्येक समष्टिबाट एक एकजना समष्टि संयोजकहरूका साथमा जम्मा 21 जनाको पर्जापट्टा जिल्ला स्तरीय कमिटी गठन गरिएको छ। कोअर्डिनेसन सेन्ट्रल कमिटीको तत्त्वावधानमा आज एउटा सभा राखियो अनि यो सभा राख्नुको मुख्य उद्देश्य जुन तरिकाले पर्जापट्टा कमिटीले आज काम गरिरहेको छ कि पर्जापट्टा चाहिँ पाउनुपर्छ, मान्छेले मालिकाना आफ्नो जमिनमा बसेको मालिकाना हक हामीले पाउनुपर्छ भनेर जुन विषयवस्तुमा हामी काम गरिरहेका छौँ। अर्कोतिर मालदाको कालियाचोक थाना अन्तर्गत साइलापुरबाट पुलिसले धेरैवटा बम उद्धार गर्न सफल भएको छ। मालदा पुलिसले बम स्क्वाड टोलीसित मिलेर संयुक्त अभियान चलाउँदा कालियाचोकको साइलापुर क्षेत्रबाट धेरैवटा बमहरू उद्धार गरेको बताइएको छ। घटनाक्रम अनुसार गत मङ्गलबारको दिन मालदाको कालेचोक स्थित एउटा क्लबमा राखिएको बम विस्फोट हुँदा 2 जना घटनास्थलमै मृत्यु भएको थियो भने अन्य 7 जना गम्भीर रूपमा घाइते भएका थिए। उक्त घटनापछि मालदा पुलिसले तत्वरित कार्यवाही गर्दै घटनाको छानबिन सुरु गरेको थियो। मालदा पुलिसले उक्त बम विस्फोट काण्डमा संलग्न रहेको आरोपमा 4 जनालाई पक्राउ गरेपछि तिनीहरूसितको केरकारपछि विभिन्न ठाउँहरूमा छापामार अभियान चलाएको थियो। उक्त छापामार अभियान अवधि नै पुलिसले त्यस इलाकाबाट धेरै संख्यामा बम उद्धार गर्न सफल भएको बताएको छ। स्मरण रहोस्, गत मङ्गलबार भएको बम विस्फोट अवधि बाप्पी घोष र विश्वजित घोषको घटनास्थलमा मृत्यु भएको थियो भने अन्य 7 जना गम्भीर रूपमा घाइते भएका थिए। भारत बङ्गलादेश सीमा बोर्डर क्षेत्रमा गत केही दिन अघिदेखि चलिरहेको झमेलालाई केन्द्र गरेर नै मालदाको कालेचोक क्षेत्रमा बमहरू बनाइरहेको स्थानीय सूत्रले जनाएको छ। आबकारी विभागले जलपाइगुडी जिल्लामा घरेलु रक्सी बनाएर बिक्री गर्नेहरू विरुद्ध अभियान सुरु गरेको छ। आबकारी विभागले छापामार अभियान चलाएर माटोमुनी लुकाएर राखेको घरेलु रक्सी प्राय 200 लिटर उद्धार गरेको छ। प्राप्त जानकारी पाएर गोप्य सूत्रको आधारमा जिल्ला आबकारी विभागले राजगञ्ज ब्लकको विभिन्न चिया बगान इलाकामा बुधबार विशेष अभियान चलाएर अत्यधिक मात्रामा घरेलु रक्सीहरू जफत गरेको छ। आबकारी विभागले राजगञ्ज ब्लक स्थित शिकारपुर चिया बगान लगायत अन्य बगान इलाकामा अभियान चलाएको जानकारी छ। आबकारी विभागीय अधिकारी अमिता लेप्चाको नेतृत्वमा राजगञ्जको शिकारपुर, डेबु लाइन, मालीपाडा, टोबरहाट लगायत अन्य विभिन्न इलाकामा घरेलु रक्सी बिक्री विरुद्ध छापामारी अभियान चलाएको थियो। जलपाइगुडी ओसी देवी प्रसाद दासले घरेलु रक्सी विरुद्ध यस्ता अभियान निरन्तर चल्ने बताउँदै एउटा मोटर बाइक पनि कब्जामा लिएको जानकारी दिएका छन्। 5 वर्षको शिशुलाई दुष्कर्म गरेको अभियोग 1 युवक विरुद्ध उठेको छ। उक्त घटना मालदाको कालियाचक थाना अन्तर्गत शेरसाई गाउँमा भएको। पीडिताको पक्षबाट कालियागञ्ज थानामा उक्त घटनाबारे प्राथमिकी दर्ता गरे तापनि पुलिसले आरोपीलाई पक्राउ गर्न नसकेको गुनासो पीडिता पक्षको रहेको छ। उक्त शिशुले न्याय पाउनुपर्ने बताउँदै बुधबार पीडिता परिवारका सदस्यहरूले पुलिस अधीक्षक समक्ष गुहार लगाएको छ। घटनाक्रम अनुसार गत 24 जुन कोहिमपुर मोमिन नाम गरेको युवकले उक्त शिशुलाई चकलेटको लोभ देखाएर घरको छतमा लगेर दुष्कर्म गरेको आरोप रहेको छ। परिवारका सदस्यहरूले उक्त शिशुको हातमा चकलेट देखेपछि सन्देह लागेर सोधखोज गर्दा तिनले घटनाको वृत्तान्त जानकारी दिइन्। त्यसपछि पीडिताको पक्षबाट कालियागञ्ज थानामा यस लिखित अभियोग दर्ता गरेको बताएको छ। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera.
and send it to us along with the script at sklifecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDWAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings. विश्रामपछि अब रहल बाँकी समाचार. जलपाइगुडी जिल्ला पुलिसको गुप्तचर विभागका एकजना एएसआई विरुद्ध परिचारिकासँग दुष्कर्म गरेको मामिला प्रकाशमा आएको छ. उक्त घटना प्रकाशमा आउनसाथ जलपाइगुडी महिला थाना पुलिसले जाँच सुरु गरेको छ. प्राप्त जानकारी अनुसार आरोपी एएसआई उक्त घटनापछि निखोज रहेका छन्. जलपाइगुडी कङ्ग्रेस पाडा इलाकाका निवासी तथा पेसाले प्राथमिक पाठशालाका शिक्षक महेन्द्रनाथ बर्मनको घरमा पीडिता धेरै समयदेखि आश्रित छिन्. महेन्द्रनाथको घरकै छेउमा आरोपी पुलिस अधिकारी प्रवीर राईको पनि घर छ. पेसागत कार्यले गर्दा प्रवीर राईकी पत्नी घरदेखि बाहिर रहेकोले गर्दा नै नानीको देखभाल परिचारिकाले गर्ने गर्थे. अर्कोतिर जलपाइगुडी महिला थानाका ओसी उपासना गुरुङले दुष्कर्म काण्डको विषयमा अभियोग दर्ता गरे को जानकारी दिँदै पीडित परिचारिकालाई मेडिकल जाँचको निम्ति पठाइदिएको जानकारी दिएकी छिन्. दिनको समय कोलकाता गामी ट्रेन तथा सटल ट्रेनको संख्या बढाउने अनि रेल परिसेवाको विकासलाई ध्यानमा राखेर बुधबार बेलुकी कटिहार डिभिजनको डीआरएम समक्ष माकपाको तर्फबाट एउटा ज्ञापन सुम्पिएको छ. प्राप्त जानकारी अनुसार उक्त ज्ञापन रायगंज स्टेशन म्यानेजर राजु कुमारको माध्यमबाट कटियार डिभिजनको डीआरएम समक्ष सुम्पिएको बताएको छ. माकपा नेता तीर्थ दासले बताए अनुसार माकपा सांसद मोहम्मद सलिम राधिकापुरदेखि कोलकातासम्म रेल चलाउन इच्छुक छन्. यसको निम्ति रेल विभागबाट ग्रीन सिग्नल पनि दिएको छ. तर दुवै रेल डिभिजन माझ तालमेल नभएको कारणले गर्दा उक्त ट्रेन सुरु नगरेको बताएको छ. उक्त माग पूरा नभई आन्दोलनमा ओर्लिने तिनीहरूले चेताउनी दिएका छन्. ग्राम पञ्चायत दुई अधीनस्थ छोटा टिङलिङ गाउँका लगभग 300 मतदाताहरू मतदान प्रयोग गर्न लगभग 4 किलोमिटरको दूरी तय गरेर पुटुङस्थित देवकोटा ग्रामीण पुस्तकालय जानु परेकोले धेरै समस्या भइरहेको स्थानीय शिक्षक प्रणय घलेले जानकारी गराएका छन्. अर्कोतिर यस विषयमा मिरिक खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्यसँग जान्न चाहँदा तिनले यो विषयमा आफ्नो पक्षबाट हुने सम्पूर्ण सहयोग गर्ने आश्वासन दिएका छन्. तर यो हाम्रो हातमै छैन. एउटा पोलिटिकल पार्टीको मिटिङ, पहिला एउटा पोलिटिकल पार्टीको मिटिङमा यो प्रपोजल आउनुपर्छ, फेरि ब्याकमा त्यो पोलिटिकल पार्टीमा यो अप्रुभ गर्नुपर्छ. फेरि म यसको एसटिओ कर्सियङलाई भेज्छु, त्यहाँबाट यो फाइनल हुन्छ. अर्कोतिर नानीहरूको चोरी गर्ने अफवाहलाई लिएर प्रत्येक दिन जसो कहीँ न कहीँ व्यक्तिलाई सामूहिक कुटपिट गरिरहेको मामला सामु आइरहेको छ. यस्तो स्थितिमा जलपाइगुडी जिल्ला पुलिस समक्ष अफवाहलाई रोक्नका लागि एउटा ठुलो चुनौती देखा परेको छ. प्रत्येक थाना क्षेत्रमा यसलाई लिएर जागरूकता फैलाउने पुलिसद्वारा प्रयास जारी रहेको छ. बुधबार अनि यसभन्दा अघि मङ्गलबार जलपाइगुडीको धुपगढीमा यस्तै नानी चोरको आरोपमा सामूहिक कुटपिट गरिएको घटना प्रकाशमा आएको थियो. जलपाइगुडी कोतवाली थानामा मानिसहरूलाई सतर्क गराउनका साथै यसबारे जागरूकता फैलाउने उद्देश्य लिएर विशेष अभियान सुरु गरिएको छ. उक्त अभियानमा थानाका अधिकारीहरू तथा पुलिसकर्मीहरू पनि सडकमा ओर्लिएका छन्. गत 15 दिनको अवधिमा जलपाइगुडी कोतवाली थाना इलाका नानी चोरको अफवाह सामूहिक कुटपिट गरिएको 4 घटना प्रकाशमा आएको छ. यसले गर्दा पनि विशेष गरेर पुलिस प्रशासन चिन्तित बन्न पुगेको छ. समाचारको क्रम जारी नै रहनेछ. तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ. तपाईँको समय, तपाईँको समाचार.